नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत गर्न गर्दछौं। र आजको भिडियोमा मैले विशेष चर्चा गर्दछु नेपालको तर्फबाट अन्डर 19 टिमका कप्तान देव खनालले दुर्लभ कीर्तिमान बनाउन सफल भएका छन् र अन्डर 19 का कप्तानले प्रिमियर कपको उपाधि जिताउन पनि सफल भएका छन् र उनी नेपालको राष्ट्रिय टोलीमा पनि रहेका थिए केही समय अगाडि र अहिले अन्डर 19 टिमको कप्तानमा अन्डर 19 प्रिमियर कपको उपाधि पनि जिताउन सफल भएका छन् नेपाली टिमलाई र त्यसै गरी उनले दुर्लभ कीर्तिमान पनि बनाउन सफल भएका छन्। यसबारेमा आजको भिडियोमा अपडेट रहनेछ कि नेपाल क्रिकेट टिममा अब उनलाई बेन्चमा राख्नको लागि भए पनि अथवा प्लेइङ एघारमा राख्नको लागि भए पनि र उनलाई अझै धेरै अनुभव र अझै धेरै एक्सपोजर दिनको लागि नेपाली सिनियर टिममा बोलाउनु पर्छ। यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। उनले शतक प्रहार गर्दै दुर्लभ कीर्तिमान बनाउन पनि सफल भइरहेका छन् र शानदार फर्ममा अहिले पछिल्लो समयमा उनी रहेका छन् दर्शकवृन्द। यसको विषयमा तलको कमेन्ट बक्समा तपाईँले पनि लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। देव खनाललाई चाहिँ नेपाली राष्ट्रिय टिममा ल्याउँदा ठिक हुन्छ, यसको विषयमा के छ धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। नेपाली क्रिकेट टिमका कप्तान देव खनाल नेपालबाट अन्डर 19 क्रिकेटमा 3 शतक हान्ने पहिलो नेपाली खेलाडी बनेका छन्। मलेसियामा जारी अन्डर 19 प्रिमियर कपको फाइनल खेलमा युएई विरुद्ध शतक हान्दै देवले नेपाली क्रिकेटमा दुर्लभ इतिहास रचेका छन् र उनी नेपाली क्रिकेटमा अन्डर 19 3 शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी पनि बन्न सफल भएका छन्। युएई विरुद्ध उनले 92 बलमा 9 चौका र 3 छक्कासहित 100 रनमा आउट भएका थिए। समोच्च रनमा उनले इरान विरुद्ध पनि 60 बलमा 12 चौका र 4 छक्कासहित 100 रनमा आउट भएका थिए भने उनले गत फागुनमा आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटमा पनि कुवेत विरुद्ध 117 बलमा 9 चौका र 3 छक्कासहित 125 रनको शतकीय इनिङ्स खेलेका थिए। उनकै उच्च प्रदर्शनमा नेपालले 8 वर्षपछि अन्डर 19 विश्वकपमा स्थान बनाउन पनि सफल भएको थियो। नेपालबाट यसअघि एकै उमेर समूहमा कुनै पनि खेलाडीले एकभन्दा बढी शतक प्रहार गरेका थिएनन्। रित गौतम 2 फरकको उमेर समूहमा शतक हान्ने एक्लो खेलाडी थिए र उनले अन्डर 16 र अन्डर 19 दुवैमा नेपालबाट शतक प्रहार गरेका थिए। त्यस्तै अर्जुन कुमारले 2 शतक अन्डर 19 हानेका छन् भने अर्जुनले गत फागुनमा विश्वकप छनौटमा कुवेत विरुद्ध 108 रनको शतकीय इनिङ खेलेका थिए। अन्डर 19 प्रिमियर कपको समोच्च रनमा साउदी अरेबिया विरुद्ध पनि अर्जुन कुमारले 142 रनको शतकीय इनिङ खेल्न सफल भएका थिए भने उनी नेपालबाट कुनै पनि खेलमा एकै खेलमा सर्वाधिक धेरै रन बनाउने खेलाडी पनि बनेका छन्। उनले कुशल मल्लको मंगोलिया विरुद्धको T20I बनाएको 137 रनको कीर्तिमान पनि तोड्न सफल भएका छन्। सिनियर टोलीबाट रोहित पौडेलले 2022 पपुवा न्युगिनी विरुद्ध 126 रनको शतकीय इनिङ खेलेका थिए भने कुशल मल्ल र रोहित पौडेलले बाहेक अन्य कुनै पनि ब्याटरहरूले सिनियर टोलीमा एकै खेलमा 115 रन कटाउन सकेका छैनन्। नेपालबाट अन्डर 19 क्रिकेटमा शक्ति गौचन, कनिक्स कचौलगाई, राजु रिजाल, रित गौतम, अर्जुन कुमार र देव खनालले अन्डर 19 शतक प्रहार गर्न सफल भएका छन्। पूर्व कप्तान पारस खड्का सिनियर टोलीबाट सर्वाधिक 5 शतक प्रहार गर्ने खेलाडी हुन् भने देव खनाल नेपाली ब्याटिङको भविष्यको रूपमा हेरिँदै आएका छन्। देवले नेपालबाट 10 ODI खेल खेलिसकेका छन्। त्यसमा 2 अर्धशतक सहित कुल 253 रन पनि बनाएका छन्। पपुवा न्युगिनी विरुद्ध त्यु मैदानमा देवले सिनियर टोलीमा डेब्यू गरेका थिए। त्यसै सिरिजको दोस्रो खेलमा उनले 72 रन बनाएका थिए भने आइसिसी विश्वकप लिग 2 घरेलु टोली अमेरिका विरुद्ध पनि उनले अर्धशतक प्रहार गर्न सफल भएका थिए। गत वर्ष उनी केन्या भ्रमणपछि 10 महिना नेपाली टोली बाहिर हुनु परेको थियो। नेपालले 2 महिना अघि श्रीलंकामा सम्पन्न आइसिसी इमर्जिङ टिम्स एसिया कपको लागि देवलाई सिनियर टोलीमा मौका दिएको थियो। भारत एसँग 15 रन, युएई एसँग 24 रनमा आउट भएका थिए भने देवले लुम्बिनी प्रदेशबाट घरेलु क्रिकेट खेल्दै आइरहेका छन् र उत्कृष्ट प्रदर्शन पनि गर्दै आइरहेका छन्। उनलाई नेपालको 3रो नम्बरको दीर्घकालीन ब्याटरको रूपमा पनि हेरिँदै आएको छ र अब नेपाली क्रिकेट टिममा समर्थकहरूले आवाज उठाउन थालिसकेका छन्। देव खनाललाई नेपाली टिममा ल्याउनुपर्छ, 3 नम्बरमा खेलाइयोस् चाहे नखेलाइयोस् तर उनलाई एक्सपोजर दिन जरुरी छ, उनी बेन्चमा भए पनि धेरै अनुभवहरू उनले पाउन सक्छन् भन्ने खालको टिका टिप्पणीहरू अहिले गर्न थालिएको छ। शानदार प्रदर्शनपछि अन्डर 19 प्रिमियर कपको उपाधि उनले जिताउन सफल भएका छन्। शतक प्रहार गर्दै विभिन्न ठाउँमा उत्कृष्ट कप्तानी गर्दै आफ्नो टिमलाई च्याम्पियन बनाएर फर्किएका छन् र यस कारणले गर्दाखेरि पनि देव खनालको चर्चा चुलिएको छ र देव खनाल अब सिनियर टोलीमा आउनुपर्छ र T20 विश्वकपको एसिया छनौटमा चाहिँ देव खनाललाई पनि टिममा इन्क्लुड गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन् र दर्शकवृन्द यसबारेमा तपाईँको धारणा के छ तपाईँले तलको कमेन्ट बक्समा लेखिदिनुहोला र नेपाली टिमलाई धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन लेखिदिनुहोला र च्याम्पियन बनेको नेपाली युवा खेलाडीहरूलाई पनि धेरै धेरै बधाई लेख्नुहोला, बेस्ट अफ लक लेख्नुहोला। अझै आउँदो दिनहरूमा अब नेपाली युवा टिमले विश्वकप पनि खेल्दैछ, यस कुरामा पनि तपाईँले ध्यान राख्नुहोला र क्यानलाई घचघचाउनुहोला। अब युवा टिमलाई व्यस्त राख्नको लागि, उनीहरूलाई धेरैभन्दा धेरै एक्सपोजर दिनको लागि क्यान व्यस्त रहनेछ र उनीहरूलाई निरन्तर
म्याचहरू दिइनेछ, अभ्यासहरू दिइनेछ र निरन्तर सिरिजहरू गराइनेछ। जबसम्म विश्वकप हुँदैन तबसम्म विभिन्न देशका खेलाडीहरूसँग अन्डर 19 टिमहरूसँग सिरिज गराउन आवश्यक देखिन्छ। क्यानले यस विषयमा चाहिँ ध्यान दियोस्, नेपाली खेलाडीहरूको फिटनेसमा पनि ध्यान राखोस् र नेपाली खेलाडीहरूले यति राम्रो प्रदर्शन गरेर अन्डर 19 प्रिमियर कपमा च्याम्पियन बनेर फर्किएका छन्, यिनीहरूलाई चाहिँ बिजी राख्नुपर्छ र क्रिकेटमा निरन्तर अभ्यास र सिरिज गराउन पनि क्यानले पहल गर्नेछ। हामी चाहिँ यही ध्यानाकर्षण क्यानलाई पनि गराउन चाहन्छौँ र दर्शकबिन तपाईँले पनि सपोर्ट गरिदिनुहोला नेपाली क्रिकेट टिमलाई र त्यस्तै गरी बेस्ट अफ लक लेख्नुहोला र च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।